स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँ उपस्थित सबैलाई नमस्कार। र आज हामीले सधैँ जस्तै स्वामीजीले नै प्रस्तुत गर्नुभएको टपिक, उहाँले नै बोल्नुभएका चिज, अंकित गर्नुभएका चिजहरूलाई प्रस्तुत गर्ने कोसिस गर्छौं। आजको टपिक छ इगो भनेर, अंग्रेजीमा इगो भनेरै छ। हामीले त्यसलाई अनुवाद गर्दाखेरि अहंकार भनेर अनुवाद गरेका छौं। कतिपय ठाउँमा अभिमान र अहंकार उस्तै उस्तै किसिमले पनि बुझिन आउँछ। तर बिस्तारै यो अगाडि बढ्दै जाँदाखेरि यसलाई दुईटै किसिमले हामी बुझ्न सक्छौं होला। हामी अगाडि बढ्दै जान्छौं, म प्रस्तुत गर्दै जान्छु। स्वामीजीले भन्नुभएको छ कि र हामीलाई पनि सबैलाई आजसम्म आइपुग्दा थाहा भइसक्यो कि मानिस भनेको आजसम्मको यो जीव विकास क्रमको सबैभन्दा उच्च शीर्ष स्थानमा आइपुगेको छ। के कारणले भन्दा हामीसँग शारीरिक हिसाबले पनि यो त भनौं न 5 देखि 6 फिट 7 फिट सम्मको व्यक्ति, एउटा 50 देखि 80 केजी अथवा 100 केजी सम्मको व्यक्ति, दुईटा खुट्टामा 1 फिट पनि जसले चाहिँ आफ्नो ठाउँ ओगट्दैन त्यसमा सिधा भएर उभिन सक्छ। र एउटा शारीरिक बल उसको यति छ कि संसारमा उसले आफूले खोजेर काम गरेर धेरै चिज खान सक्छ, बाँच्न सक्छ, अरू हिंस्रक जीव जन्तुहरूसँग बच्ने किसिमले आफ्नो शारीरिक सामर्थ्य आफूले प्राप्त गरेको छ। र मानसिक क्षमताको हिसाबले हाम्रो बुद्धि, मन अनि त्यसको बुद्धि यति विकास भइसकेको छ कि हामी हाम्रो ओरिजिन के हो, सही के हो, गलत के हो, हामी कसरी बाँच्नु पर्छ, के डिसिजन हामीले लिनुपर्छ, यो कसरी ब्रह्माण्ड सृष्टि भयो होला, कसरी आयो होला, यसको उत्पत्ति कहाँबाट भयो होला, हाम्रो उत्पत्ति कहाँबाट भयो होला, हामी सुरु कहाँबाट भयौं, जीवको सुरु कहाँबाट भयो भन्ने चिज, सबै चिजको खोजबिन गर्न सक्ने, त्यस चिजकोलाई प्राप्त गर्ने, त्यो बुझ्न सक्ने किसिमले अगाडि बढ्ने हामीले त्यति अचिभ गरिसकेका छौं। यो जीव विकास क्रममा हामी यति अगाडि आइसकेका छौं र आजसम्मको सबैभन्दा शीर्ष स्थानमा हामी छौं। र हरेक व्यक्ति यो संसारमा हामी जति छौं, हामीहरू बेसिक केही 6-7 वटा चिजमा हामीले गर्दा हामीहरू भिन्न छौं। हामी हरेकको फिजिकल स्ट्रक्चर, शारीरिक बनोट फरक छ। हामी हरेकको क्षमता, शारीरिक क्षमता, शारीरिक शक्ति फरक छ। हाम्रा स्किल्सहरू फरक छन्, हामीले जानेका सिपहरू, हाम्रो ज्ञान फरक छ, हाम्रो जति मानसिक तीक्ष्णता फरक छ। र हामीले आर्जन गरेको अथवा हामीले प्राप्त गरेको, पुर्खौलीबाट प्राप्त गरेको या आफैले प्राप्त गरेको सम्पत्ति अथवा आफ्नो सम्मान, ख्याति, यी सबैमा हामी फरक छौं। भनेपछि यी 6-7 वटा चिजलाई पनि स्वामीजीले अन्य ठाउँमा भन्नुभएको छ। अरु 16-17 वटा चिजले फरक पर्छ। कस्तो चिजले भन्दा हामी कस्तो देशमा जन्म्यौं, कस्तो शासन भएको व्यवस्थामा हामी छौं, कस्तो घर परिवारमा हामी छौं, कस्तो खालको स्कुलिङ, कस्तो खालको साथी संगत, हाम्रो जेनेटिक मेकअप, यिनीहरू विभिन्न चिजहरू अरु भनौं न 16-17 वटा चिज उहाँले गरेर अर्को अन्य प्रस्तुतिमा हाम्रो आउला। त्यो भने यी 16-17 वटा चिजले यी 7 वटा बेसिक चिजमा फरक पार्छ। हाम्रो पारिवारिक पृष्ठभूमि, हाम्रो पुर्खौली, हाम्रो जुन जेनेटिक मेकअप छ त्यसले हाम्रो बनोट, अनि हामीले कस्तो खालको स्कुलिङ, कस्तो ठाउँमा व्यवस्थामा पढ्न पाएका छौं, कस्तो खालको अभ्यासहरू हामीले गर्न पाएका छौं, ती कारणहरूले गर्दा हामी व्यक्ति पछि हामीहरू फरक छौं। सब कोही पनि एकनासको छैनौं। तर के हुँदै जाँदो रहेछ भने यति शीर्ष स्थानमा हामी आइसकेका छौं जीव विकास क्रमको, र हामी आफैलाई बुझ्ने प्रयास गर्दा गर्दै यी जति पनि हाम्रा डिफरेन्सेसहरू छन्,
7-8 वटा। यिनीहरुमा हामी कुनै चीजमा हामी अलिकति अरूभन्दा बढी भयौं भने हामी अरूसँग हामीलाई अरूसँग हामी आफैलाई दाँज्न थाल्छौं। कम भयो भने पनि दाँज्न थाल्छौं। अनि त्यो कम या बेसी भएको अवस्थामा हामी त ओहो म त विशेष रहेछु भनेर त्यसपछि आउने जुन भावनाको जुन कम्प्लेक्स छ त्यसलाई हामी देहाभिमान, अभिमान अथवा अहंकार भन्न सक्छौं। यसपछि अगाडि बढ्दै जाँदा यो किन भयो भन्दा हाम्रो फर्गेटफुल स्टेट अफ माइन्ड भन्नुहुन्छ, बिर्सिएको अवस्था, घरिघरि बिर्सिरहने मानसिक अवस्था हाम्रो जुन छ त्यसले गर्दा हामीलाई यो इगो, अभिमान, अहंकारको अवस्थामा ल्याइ पुर्याउँछ। किनभने जस्तो किसिमको हामी हुर्काई बढाई वातावरणमा बढ्यौं, हामी सबैको बेसिक बनोट भनौं एनर्जी पार्टिकल्सको आधारमा अथवा जुन चीजबाट हामी आयौं त्यो स्रोतहरु एउटै भए तापनि हाम्रो हुर्काई बढाई वातावरण विभिन्न चीज हुँदाखेरि हाम्रा हरेक व्यक्ति केही न केही चीजमा फरक छ। त्यही फरकमा म चाहिँ विशेष छु भन्ने अवस्था आउनु भनेको हामीले बिर्सिएको अवस्था, हाम्रो मूल स्वभाव, हाम्रो मूल स्थितिलाई बिर्सिएको अवस्था हो। त्यो मनले बिर्सिएको अवस्था हो। र स्वामीजीले परिभाषित गर्नुहुन्छ इगो भनेको सेन्स अफ प्राइड अर एग्युरेन्स, एउटा आफूले एकदम गर्विलो अथवा अलिकति अभिमानी किसिमको र अलिकति आक्रामक किसिमको हुनु अरूप्रति आफूले जे प्राप्त गरेको छ, आफूसँग जे छ त्यसको आधारमा आफू चाहिँ ठुलो भन्ने र त्यसको आधारमा अरूमाथि हावी हुने प्रवृत्ति जुन छ त्यो अहंकार हो अथवा अभिमान हो। र अर्को भनेको फिलिङ अफ पनि हो छलकपटपूर्ण, यो भनौं न अथवा आफू नै मात्रै हो अरूमाथि हावी हुनु पर्ने भन्ने चीज जुन छ गर्विलो पनि, त्यो चाहिँ इगो, अहंकार अथवा अभिमान भनौं। यहाँ अब हामीले के बुझ्नु पर्छ भने यो बिर्सिएको अवस्था भनेर किन भन्नुभयो स्वामीजीले भने हामी यो संसारमा थुप्रो ठाउँ घुम्छौं, हेर्छौं, हाम्रै वरिपरि राम्रो नेचर छ, हामी यस्तो प्रकृति प्रदत्त यस्तो सुन्दर देश भनेर हामी भन्छौं। हामी सबै चीज राम्रो छ भनेर देख्छौं। त्यो केले देख्छ भने हाम्रो आँखाले देख्छ। हामी केही सुँघ्छौं, ओहो कति राम्रो गन्ध सुगन्ध रहेछ भन्छौं, हाम्रो नाकले त्यो थाहा पाउँछ। तर हामीले के बिर्सन्छौं भने यो जुन चीजले हामी थाहा पाइराखेका छौं यति सुन्दर छ भनेर त्यो आफै नै त्यो परम तत्वको, त्यो डिभाइनको, त्यो दैवीय जुन शक्ति छ त्यसैको गिफ्ट हो, जसले यो सबै हामीलाई दिइराखेको छ, जसले यसको सुगन्ध लिने क्षमता पनि प्रोटेक्ट रक्षा गरिराखेको छ। र त्यसैलाई प्रयोग गरेर हामी ओहो यो त कति सुन्दर रहेछ, यसलाई म अझै सुन्दर बनाउँछु अथवा म यसमा थप्छु घटाउँछु भनेर हामी आफ्नो हिसाबले जोड्न थाल्छौं। यो आफै जुन अनुभूति गर्न सक्ने हाम्रो क्षमता छ त्यो नै हामीलाई यो जीव विकास क्रममा यसलाई नेचुरली जुन कन्सियसनेस छ, चेतना छ, परम चेतना, त्यसले हामीलाई गाइड गरेर यहाँसम्म पुर्यायो। र हामीसँग जे छ त्यो पनि परम त्यही शक्तिले नै हामीलाई प्रदान गरेको भनेर हामी जुन बिर्सिन्छौं, वरिपरिको हाम्रो क्षमतामाथि गर्व गर्छौं तर क्षमताको स्रोतलाई हामी बिर्सिन्छौं। त्यही बिर्सिएको, त्यो मनले यही चीज बिर्सिएको अवस्थामा एउटा हाम्रो क्यारेक्टर उत्पन्न हुन्छ जसलाई इगो, अहंकार, अभिमान भन्छौं। जे छ त्यो अरूभन्दा फरक र आफूले त्यसमा केही फाइदा लिन सक्ने अवस्था भयो भने त्यसलाई हामी घमण्डको रूपमा, गर्वको रूपमा त्यसलाई प्रदर्शित गर्छौं र अहंकार, अभिमानी भनेर अगाडि प्रस्तुत हुन्छ। हाम्रो शरीर, हामी के बिर्सिन्छौं भने फर्गेटफुल स्टेटमा हाम्रो शरीर भनेको त एनर्जी पार्टिकल्सहरु जति पनि सूक्ष्म जुन हामीले आकाश कणहरु भन्यौं, आकाश कण पछि मिसिएर वायु, वायु पछि अग्नि, अग्नि पछि
जल तत्व अनि पृथ्वी तत्व यी नै सबै मिसिएर हाम्रो शरीर बनेको छ र तिनीहरूको पनि ती 5 भूतमा पनि प्रथम जुन तत्व हो त्यो भनेको एनर्जी पार्टिकल अथवा आकाश तत्व। त्यही आकाश तत्वले बनेको सम्पूर्ण शरीरलाई जीवित भनेर हामी त्यति बेला भन्छौँ जति बेला त्यही जीवन शक्ति हाम्रो शरीरभरि सञ्चालित छ। अनि ताप, वायु, जल यो सबै हाम्रो शरीरमा राम्रोसित सर्कुलेट भइराखेको छ, प्रवाहित भइराखेको छ। त्यही नै हाम्रो शरीर हो। अनि त्यो शरीरमा हामीले जति पनि अनुभूति लिइराखेका छौँ, सुखका अनुभूति, दुःखका अनुभूति, त्यो सबै त्यही ऊर्जाको खपतको आधारमा भइराखेको छ। कुनै चिज आँखाले हेर्दाखेरि एकदम सुन्दर प्लेजेन्ट लागिराखेको छ र हामीहरू त्यसलाई आनन्द लिइराख्न सकेका छौँ भने हामीसँग यति धेरै ऊर्जा शक्ति छ त्यो आँखाबाट त्यति हामीले खर्च गर्न सक्ने। त्यो खर्च गरुन्जेलसम्म जबसम्म हाम्रो चाहिँ ऊर्जा शक्ति त्यो चाहिने आफ्नो शरीरको सर्कुलेसनमा चाहिने, आँखाको चाहिँ व्यवस्थापनमा चाहिने त्यति बेसिक शक्ति सञ्चय जति हुनुपर्ने हो त्यति बाँकी रहँदासम्म हामी त्यसलाई आनन्दको रूपमा अनुभूति गर्छौँ। र जब धेरै बेरसम्म हामी कुनै चिज हेर्छौँ हाम्रो आँखा थाक्छ, आँखा दुख्छ, धेरै बेर आज धेरै काम, धेरै बेर कम्प्युटर हेरियो, धेरै बेर किताब पढियो अनि आँखा दुख्यो भन्नुको मतलब यदि हामीले सुन्दर चिज आफूलाई मन परेको चिज पनि हाम्रो शक्ति खर्च गर्नुपर्ने भन्दा अतिरिक्त बढी खर्च गर्न थाल्यौँ भने र हाम्रो शरीरमा अथवा त्यो अङ्गमा नर्मली प्रवाहित हुने शक्तिको भन्दा हामीले बढी खर्च गर्यौँ भने हामी त्यही चिज दुःखको रूपमा अनुभूति गर्छौँ। त्यही भएर हाम्रो जुन सञ्चित ऊर्जा छ र त्यो अङ्ग विशेषबाट खर्च हुनलाई जति सक्ने हो, त्यहाँ जति सञ्चित हुन सक्ने हो त्यो ऊर्जा छ, त्यो भन्दा नघट्ने गरी हामी कुनै चिजलाई अनुभूति गर्छौँ, कुनै चिजको रसास्वादन गर्छौँ भने त्यो चिज आनन्दको रूपमा हामी अनुभव गर्छौँ। र यदि त्यो बढी खर्च गर्यौँ आवश्यकता भन्दा भने त्यो दुःखको रूपमा अनुभूति गर्छौँ। यहाँ स्वामीजीले भन्नु त्यही भएर हामीले घमण्ड गर्नुपर्ने चिज के छ? किनभने हामी बाँचिराखेका छौँ त्यही ऊर्जा कणको कारणले, हाम्रो शरीर छ त्यही ऊर्जा कणकै विभिन्न चरणमा विकसित भएको यो पञ्चभूतको मिश्रणले गर्दा, र हामी आनन्द र दुःख पनि त्यही ऊर्जाकै कसरी खर्च हुन्छ त्यसैको आधारमा गरिरहेछौँ भने त्यही चिज खर्च गरेर कुनै चिज हामी बढी आनन्द लिन सक्ने अवस्थामा, हामीले स्रोत साधनहरू उपयोग गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ भने हामी त्यसप्रति किन अभिमान गरिराखेका छौँ त्यो चाहिँ उहाँको प्रश्न हो। र अहङ्कारलाई उहाँले प्रश्न खडा गर्नुभएको छ। यो यसरी हामीले अगाडि बढ्नु हुन्छ त भन्ने प्रश्न उहाँले गर्नुभएको छ। किनभने शरीर त्यही ऊर्जाले हामीले अनुभव गर्ने एकदम खुसी, आनन्द, एकदम राम्रो दृश्य, मिठो खाना, हाम्रो सबै जे पनि हामीले प्राप्त गर्छौँ त्यसको जुन आनन्द छ, मनले लिने आनन्द पनि त्यो सबै ऊर्जा कण र बायोम्याग्नेटिजमको आधारमा हुन्छ। र पुनः उहाँले यसलाई इम्पोर्टेन्स दिँदै के भन्नुभएको छ भने हामीले अब अघि हामीले देहाभिमानको कुरा गर्यौँ, हामीले प्राप्त गरेको जे पनि हाम्रो शारीरिक संरचना, आफ्नो कसैको बडी एकदम आफै बडी सुन्दर छौँ भने पनि हामी त्यसमा घमण्ड गर्छौँ, प्राप्त गर्ने त कुरै छोडौँ। अरू सम्पत्ति र विभिन्न चिजहरू हामीले मेटेरियल वर्ल्डमा गरेका जति पनि चिजहरू छन् त्यसमा हामीले केही चिज गर्विलोपन या घमण्ड गर्नु भनेको हाम्रो हायर सेल्फ भने जुन आत्म तत्व हो र हाम्रो जुन जीवनको उद्गम हो त्यसलाई बिर्सिनु हो। अब यहाँ आएर चाहिँ त्यो देहाभिमानबाट सूक्ष्म अहङ्कारको कुरा आउँछ, त्यो हामीले बिर्सिराखेका छौँ। कतिपय ठाउँमा यसलाई हाम्रो जीवनमा जुन नर्मली हामी अभिमानको कुरा गर्छौँ त्यसलाई अभिमानकै रूपमा त्यही शब्द युज गरिन्छ। र यो हायर सेल्फ, म त ब्रह्म हुँ भन्ने जुन चेतना छ,
जब हुँ भन्ने चिज छ भने त्यो पनि त अहंकार हो। हामी जतिसुकै भने पनि यो सविकल्प समाधि भनेर जुन जहाँ ज्ञान ज्ञाता र ज्ञेय तीनैवटा अझै पनि अनुभूत हुन्छन्, त्यो अवस्थामा पनि एउटा सूक्ष्म अहंकार छ। त्यसलाई ऐश्वरिक अहंकार भनेर भनेको पाइन्छ कतिपय ठाउँ। भनेपछि त्यो सविकल्प समाधि भनेपछि त्यहाँबाट हाम्रो स्रोत हो भनेर थाहा पाउन सक्यौँ र त्यहाँसम्म पुग्यौँ भने पनि एउटा सूक्ष्म खालको अहंकार हुन्छ, जुन अहंकार बिना हाम्रो जीवन नै सम्भव छैन। यसलाई मैले अलिकति के उ गर्न चाहे भने एक्सप्लेन गर्न, जस्तो मूल रूपमा हाम्रो जीवन जबसम्म हुन्छ तबसम्म एउटा सूक्ष्म अहंकार, जीवन बाँच्नकै लागि चाहिने जतिको आइडेन्टिटी, अहंकारको जुन मूलमा अर्थ हो, आध्यात्मिक अर्थ हो आइडेन्टिटी, म चाहिँ केही हुँ भनेर यो जीवन सञ्चालन गर्नुपर्ने छ, त्यतिसम्मको अहंकार जीवन बाँचुन्जेलसम्मको लागि मान्छेलाई आवश्यक पर्छ। हामी के को लाई इगो भनेर देहाभिमान भनिरहेका छौँ, जुन कम्पेरिजन ल्याउँछ, बुद्धिले डिस्क्रिमिनेट गर्न थाल्यो, मनले फेरि त्यसैलाई अझै बढाउन थाल्यो र यो मेरो, यो मलाई चाहिन्छ, यसको यो भएन भने मलाई यो फरक पर्छ, म यो भन्दा ठुलो, यो भन्दा सानो भन्ने चिज बढ्दै गएपछि त्यो अभिमानको तिर गयो। त्यसलाई अनड्यू, त्यो अनावश्यक र बढाइएको, अतिरञ्जित रूपमा बढाइएको जुन चिज हो, त्यसलाई आजको हाम्रो यो टपिकमा इगो भनेर स्वामीजीले बताउनु भएको छ र त्यसलाई हामी अभिमानको रूपमा भन्न सक्छौँ। र त्यो अभिमानबाट हामी कतातिर जानुपर्ने छ, हामीलाई त्यो सूक्ष्म ऐश्वरिक अहंकार र त्यो भन्दा पनि माथि कैवल्य निर्विकल्प समाधिसम्म पुग्नु छ। हामी ध्यानको मार्फतबाट या हामी आफूलाई इन्ट्रोस्पेक्ट गर्दै सुधारेर हामीलाई त्यहाँसम्म पुग्न हाम्रो उद्देश्य हो। र जब हामी कहाँबाट आयौँ भन्दा हामी यही ऊर्जा कणहरूको अघि भने जस्तै पञ्चभूत, त्यो ऊर्जा कण, आत्मा भनेको आफै इथेरियल पार्टिकल्स या आकाश कणहरूको समूह हो। त्यो पनि कहाँबाट आयो भन्दाखेरि अझै जुन अब्सोल्युट स्पेसबाट, स्पेस जुन परम तत्त्व भन्छौँ त्यहाँबाट डस्ट पार्टिकल्स हुँदै त्यो आइपुगेको छ आकाश कणको रूपमा। भनेपछि त्यो हाम्रो मूल स्थिति हो। त्यहाँ स्थित हुन सक्नु भनेको इगोलाई डिजल्भ गर्न सक्नु हो। र हाम्रो पर्पोज अफ बर्थ के हो, हाम्रो उद्देश्य के हो, जीवनको उद्देश्य भनेको यही ज्ञान प्राप्त, हामी को हौँ भनेर ज्ञान प्राप्त गर्न सक्नु, त्यो नै हाम्रो उद्देश्य हो। त्यो गर्ने क्रममा हामीलाई यो जन्मैदेखि सञ्चित कर्म, प्रारब्ध कर्म र अहिले पनि हामीले गर्दै गरेका कर्मले यो इगो अहंकार, यो मेरो, म र मेरो भन्ने चिजहरुमा जुन अल्झाइराखेको हुन्छ, त्यसबाट मुक्त हुने क्रममा हामी इन्ट्रोस्पेक्ट गर्दै हामीमा के छ, आवरणहरु जति पनि मलहरु छन्, ती सबैबाट मुक्ति, आसक्तिहरुबाट मुक्ति हुँदै त्यो ज्ञानको प्राप्त गर्नु कि म यही हुँ, मेरो हायर सेल्फ त यो परम तत्व हो भनेर जान्नु चाहिँ हाम्रो उद्देश्य हो, पर्पोज अफ बर्थ। र त्यो हामी के गरिरहेछौँ, इनग्रस्ड यो उसमा छौँ, सेन्सुअल प्लेजर्स। हामी जुन 5 वटा जुन हाम्रो इन्द्रियहरू छन्, ती इन्द्रियका सुखहरूमा हामी त अल्झिराखेका छौँ। इन्द्रिय सुखमा किन अल्झियौँ भने हामी त्यो इन्द्रियले जे अनुभूति गर्छौँ त्यो मैले गरिराखेको छु भन्ने सोचको आधारमा त्यो मनले बिर्सिएको छ कि त्यो जुन इन्द्रिय हो त्यसलाई सञ्चालन गर्ने पनि एउटा डिभाइन चेतना छ। त्यो चेतनाको कारणले यो सबै भइराखेको छ भने जब हामी बिर्सिन्छौँ तब हामी यो सेन्सुअल प्लेजर अझै बढी मलाई सुख चाहियो, अझै बढी आनन्द चाहियो, चाहे त्यो दृश्यमा, चाहे हामीले पाउने पोजेसिभनेस जति पनि हामीसँग छ, भनौँ धन सम्पत्तिदेखि लिएर अरू चिजहरू, मेटेरियलहरू, ती सबैमा हामी प्लेजर खोज्न चाहन्छौँ। यो जति आनन्द भन्ने शब्दमा विवेकानन्दले एक ठाउँमा यो विवेक चूडामणिको डिस्क्राइब गर्ने ठाउँमा एक ठाउँमा के भन्नु भएको छ भने प्लेजर भनेको 3 किसिमको, आनन्द भनेको 3 किसिमले हुन्छ अरे। यसमा मोद, प्रमोद र प्रमाद भनेर भन्नुभयो। मोद भनेको कुनै चिज हेरेरै खुसी हुने, आनन्द हुने, कुनै चिज दृश्य देख्न पाउँदा आनन्द हुने। प्रमोद भनेको आफूसँग प्राप्त गरेपछि, आफूले त्यो चिजलाई आफ्नो बनाएपछि
त्यसबाट हुने आनन्द, अनि प्रमाद भनेको त्यसलाई युज गरेपछि केही चिज मिठाई भयो भने आफूले खाएर त्यो रसास्वादन गरेको अथवा केही संसर्गमा जुन आनन्द हुन्छ त्यसको आनन्द, त्यसलाई प्रमाद भनेर भन्नुभएको छ। भनेपछि मान्छे जति बढी यो गर्दैको त्यति बढी अझै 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 भन्ने मोद प्रमोद र प्रमादमा मान्छे फस्दै जान थाल्छ। यो बढ्दै जाने क्रममा के हुन्छ, हामी हरेकचोटि केही चिजहरू त रिपिट जस्तो हुन्छन्, तर जरुरी के छ भने यो अहङ्कार म र मेरो भन्ने चिज बढ्दै गइसकेपछि अझै बढी भन्ने क्रममा लोभ सुरु हुन्छ। त्यो म कसैलाई दिन्न भन्ने चिजमा मोह आउँछ, र त्यो कसैले लिइहाल्यो भनेदेखि अथवा आफूले युज गर्न नपाउने स्थिति भयो भने क्रोध आउँछ। क्रोध पनि देखाउन नमिल्ने अवस्था भयो भने भित्रभित्रै ईर्ष्या र बदलाको भावना बढ्दै बढ्दै आउँछ। र त्यसै गरी इमोरल प्यासन्सहरूको कुरा आउँछ। यी सबै चिज यो छवटा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, जसमा मद भनेको जुन हामीले आज कुरा गरिरहेका छौँ त्यो मद जुन चाहिँ अरूलाई सानो देखाउन, आफूसँग भएको जति पनि चिज जो फिजिकल क्यारेक्टरिस्टिक्स होस् या चाहिँ आफूले कमाएको चिज होस्, ख्याति, धन, विभिन्न चिज जे पनि छन् त्यसको आधारमा म अरूभन्दा ठुलो छु भनेर देखाउन खोज्नु इगो, यो चाहिँ मद हो, अहङ्कार हो। यो छवटा टेम्परामेन्ट जब पर्छ यसले हामीलाई के ल्याउँछ, फेरि दुःख, मिजरी, एकदम पीडाको अवस्थामा पुर्याउँछ बिस्तारै बिस्तारै। र यसले छापहरू, पापका छापहरू बढाउँदै जान्छ, एकपछि अर्को हामी रिपिट गर्दै गइरहेका छौँ। हाम्रो जीवन जुन चाहिँ ती छापहरू सञ्चित र प्रारब्धबाट छुट्नको लागि हामीले मेहनत गर्नको लागि यो एकदम ब्युटिफुल हाम्रो बर्थ भएको छ, हाम्रो जीवन छ, त्यसलाई झन् तिनै चिजमा अल्झेर हामी अझै गाढा बनाउने चक्करमा हामी फसिराखेका हुन्छौँ। र मदको कुरा गर्दा हामी एउटा पाटोलाई अलि बढी महत्त्व दिन्छौँ। हामीसँग जे छ त्यो अरूसँग छैन, अनि हामी त्यसको आधारमा अरूमाथि हाबी हुन खोज्छौँ, हामी आफूलाई ठुलो देखाउन खोज्छौँ भनेर हामी मदको परिभाषा दिन्छौँ। तर ठ्याक्कै उल्टोलाई पनि हामी अहङ्कार अथवा त्यो देहाभिमानकै रूप लिन्छौँ। ठ्याक्कै उल्टो भनेको के हो भने, ओहो योसँग त धेरै चिज छ मसँग त छैन, योसँग यो छ मसँग छैन भनेर जुन दुखी हुने, जुन मानसिक रूपमै दुखी हुने हो, त्यो पनि अहङ्कारकै पाटो हो, त्यो पनि देहाभिमानकै पाटो हो। यो अभिमान अहङ्कारलाई हामी दुखी छौँ, ओहो मसँग त केही पनि छैन, सबैसँग छ, सबैसँग राम्रो मोबाइल छ मसँग छैन, सबैसँग घर छ मसँग छैन, सबैसँग यस्तो राम्रो स्थिति छ मसँग छैन भन्ने जुन हीन भावना हुन्छ त्यो पनि मद, अहङ्कारकै अर्को पाटो। जब मनले जसरी गर्छ। अर्को सूक्ष्म, यो दुईटा भन्दा सूक्ष्म पाटो छ अहङ्कारलाई बुझ्ने, त्यो भनेको कसैले चाहिँ आफ्नो प्रशंसा गरिदियो भने खुसी हुने। सूक्ष्म किन भनेको, किन म त एकदम त्यस्तो सबैलाई समान व्यवहार गर्छु, म त आफूलाई ठुलो मान्दिनँ, सानो मान्दिनँ, बराबर मान्छु भने पनि कसैले प्रशंसा गर्दाखेरि हो तपाईँले त यस्तो काम गर्नुभएको मलाई खुब खुसी लाग्यो, यस्तो त कसले गरेको छ भनेर यस्ता किसिमका प्रेजका कुरा गर्दा दङ्ग पर्नु, मक्ख पर्नु भनेको ममा इगो बाँकी छ, म समान हुन सकेको छैन, म कुनै न कुनै रूपमा त्यो चिज इच्छा गर्दो रहेछु, अथवा मैले प्राप्त गरेको चिजमा म गर्विलो रहेछु भन्ने चिज प्रष्ट हुन्छ। र त्यही भएर यो तीनवटा चिज, तीन तरिकाले यो मद, अहङ्कार प्रस्तुत हुन्छ। र यसलाई हामीले यो सांसारिक जुन अहङ्कारको जुन हामीले बढावा अथवा हामीले बढाइराखेका छौँ, अहङ्कारलाई जोड्दै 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 अभिमान, देहाभिमानमा पुर्याएका छौँ, यसबाट हामी इन्ट्रोस्पेक्सन र मेडिटेसन गर्दै यसलाई सूक्ष्म बनाएर त्यो ऐश्वरिक अहङ्कारसँग, त्यो म ब्रह्म हुँ भन्ने जुन अवस्था छ त्यहाँसम्म, र त्यसबाट माथि निर्विकल्प समाधि, यो सबै ब्रह्म भन्ने जुन चिज छ त्यो भन्दा पनि बियोन्ड जे होला, जहाँ गएर कुनै पनि चिज डिस्क्राइब गर्न सकिँदैन, त्यो अवस्थामा आफूलाई
पुर्याउन सक्नु यो हाम्रो जीवनको उद्देश्य हो र हामीले मनले बिर्सिएको अवस्थाबाट जागरुक भएको अवस्थाको अन्तिम लक्ष्य पनि त्यही नै हो। अन्त्यमा हामी यही नै कामना गरौँ, हामी सबै सधैँभरि सिकिरहन सकौँ, हामीले कसरी जीवन बाँच्न सक्छौँ भनेर सही किसिमले बराबरको समानता, मदको अहंकारको अपोजिटमा के भन्छ सबै समान, सबैलाई बराबरी रूपमा कसरी हामी मान्न सक्छौँ त्यो चिज सिकौँ। हामीले कसरी हामी जीवन सञ्चालन गर्न सक्छौँ, हाम्रो जीवन र जीवनको उद्देश्य बीचको तादात्म्यता कसरी बनाउन सक्छौँ त्यो हामी सिकौँ। हामी मेडिटेट गरौँ, ध्यान गरौँ, हाम्रो जीवन के हो, मैले के चिज बढी मैले समातिराखेको छु जुन चाहिँ मैले अनावश्यक रूपमा यो मलाई संसारमा जेलिने काम म गर्दैछु, यो सूक्ष्म ऐश्वरिक अहंकारबाट म देहाभिमानतिर बढिराखेको छु र त्यसलाई छोड्दै जाउँ। कसरी छोड्न सकिन्छ? मेडिटेट गरेर, कन्टेम्प्लेट गर्ने, कुनै चिजलाई जुन निधिध्यासन भनेर पनि कति ठाउँमा यसैलाई अर्थ लगाएको पाइन्छ, त्यसलाई अलि संकल्प शक्ति, दृढ संकल्प शक्तिलाई युज गरेर मैले यो चिज ठिक, यो चिज बेठिक, जुन हामी प्रकृतिले अहिलेसम्म हामीलाई अहिलेसम्मकै शीर्ष स्थानमा, जुन स्वामीजीले भन्नुभएको छ जीव विकास क्रमको शीर्ष स्थानमा हामीलाई पुर्याइदिसकेको छ प्रकृतिले, डिभाइन चेतनाले, त्यो अवस्थालाई हामी आफूलाई आफूमा अनुभव गरौँ र त्यसको आधारमा हामी यो सांसारिक चिजलाई पनि जस्टिफाई गर्दै हाम्रो मूल उद्देश्यतिर अगाडि बढौँ, हामी मुक्त बन्न सकौँ। जीवन मुक्त, जुन भनेको अनड्यू एट्याचमेन्ट्सबाट डिट्याचमेन्ट, स्वामीजीको भाषामा अनड्यू, हामीले अनावश्यक चिजमा नरुमल्लिएर हामी आफ्नो जीवन सञ्चालन गर्न सक्यौँ भने हामी जीवित रहँदै हामी मुक्त ठहरिन्छौँ र हामी जुन बेला पनि परममा, त्यो परम तत्त्वको आनन्दमा बाँचिरहन सक्छौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, हजुरहरू सबै उपस्थितलाई नमन, धन्यवाद। यही अन्त्य गरेँ। डाक्टर शाहलाई मैले ह्यान्ड ओभर गरेँ। सरी, मैले म्युट हटाउनै सकेको थिएन, सरी। डाक्टर रोजनलाई धन्यवाद। आजको यो टपिक महत्त्वपूर्ण थियो र यसले जीवनमा धेरै प्रभाव नै पार्छ हामीलाई। के भनिरहेको थिएँ भने यो एउटा डिबेटको विषय पनि हुँदो रहेछ। कतिपल्ट मैले पनि सुन्ने गरेको छु कि यो अहंकार भन्ने कुरा खाली यो देहाभिमानसँग सम्बन्धित छैन कि यो बाँच्नको लागि पनि एउटा चाहिँ मिनिमम हुँदो रहेछ त्यो अहंकारको। त्यो आज चाहिँ उहाँले उठाउनु भयो राम्रो कुरो कि त्यो जुन मिनिमम हो जसको लागि त्यो जीव हुनु नै एउटा अहंकारको पार्ट हो। तर त्यसपछि जुन विकास हुँदै जान्छ त्यो आएर अलिकति इम्प्रिन्टतिर, कर्मको छापतिर लान्छन्, जसको रिजल्ट चाहिँ सुखदायी त हुँदैन। तर देयर आर वेज आउट। मेडिटेसन, इन्ट्रोस्पेक्सन गरेर हामी यसलाई राम्रो बाटोतिर जान सक्छौँ। साथीहरू, अब अर्को चरणमा जाउँ। कुनै साथीले केही अनुभव सेयर गर्नु छ, केही कमेन्ट प्लिज। यो एकदमै राम्रो थियो। यो रोजनज्यूको प्रस्तुति पनि राम्रो छ र गुरुको दर्शन पनि राम्रो छ। मलाई एकदमै खुसी लाग्यो। मलाई एउटा चाहिँ कस्तो भने, मलाई एउटा के मनमा उब्जिरहन्छ भने यो अहंकार र आत्मा चाहिँ मैले सम्बन्धित देख्छु होइन। किन आत्माको अस्तित्वका अगाडि भनौँ न त्यो अहंकार भनेको आत्माकै एउटा पाटोको रूपमा मैले देख्दछु यसै उ गर्दाखेरि अहिलेसम्मको अध्ययनमा होइन। तर फेरि हामीले कस्तो भने
मनोबुद्धि चित्त अहङ्कार स्मृति त्यो चाहिँ एउटा ग्रुप गरेर जुन अन्तःकरणका फिचरहरू राखिएको छ। अनि फेरि के छ, आत्मा भने छुट्टै एलिमेन्ट पनि गरिएको छैन। त्यो चाहिँ कस्तो भिन्नता, त्यो भिन्नता र समता कसरी त्यो गुरुले हेर्नुहुन्थ्यो होला, त्यो चाहिँ जान्न मन थियो। यो म थोरै जति बुझेको छु म ट्राई गर्छु हजुरलाई। यो कस्तो रहेछ भने जुन अहङ्कार भनेर जुन साङ्ख्यमा पनि धेरै गुरुले धेरै डिफरेन्स त छैन, खालि हामी एक्सप्लेन गर्ने तरिका मात्रै फरक होला। जुन सुरुमा भनौँ न प्रकृति पुरुष भनेर साङ्ख्यमा दुईटा गरेर अनि महत्त्व अनि अहङ्कार अनि बल्ल अरू तन्मात्रा त्यसपछि पञ्चभूत भनेर त्यहाँबाट क्लासिफाई गरिएको छ। हाम्रो जुन वेदाद्री महर्षिले अथवा अद्वैतमा भनौँ एउटै त्यही परम तत्त्वबाट चाहिँ यो चिज आयो भनेर त्यहाँनिर अहङ्कारको शब्द एउटा प्रयोग भएको छ। अहङ्कार भनेर चाहिँ हजुरले उठाउनु जुन मनोबुद्धि चित्त अहङ्कार भन्ने चिजमा चाहिँ जब स्टार्ट भयो कुनै पनि चिज, पहिलो पार्टिकल बन्यो, यही हाम्रो फिलोसोफीमा पहिलो पार्टिकल बनिसक्दाखेरि त्यो जब पहिलो पार्टिकल बन्यो भने त्यसको एउटा आइडेन्टिटी त भइसक्यो, त्यो घुमिराखेको छ, त्यो एउटा त्यसको वेट मास जेसुकै हो त्यो, किनभने त्यो निर्जीव हो, त्यो घुमिराखेको छ, त्यो पार्टिकल हो र त्यो अर्कोसँग जोडिन चाहँदैन, अर्कोसँग जोडिन त्यो फ्री नै दौडिराख्न चाहन्छ अनलेस त्यो डिभाइनबाट त्यो भनौँ न त्यो प्रेसर, अल सराउन्डिङ प्रेसरले त्यसलाई बाध्य बनाउँछ। एउटा समयपछि त्यसको कुनै पार्टिकलको स्पिड अलिकति कम हुन्छ, कुनैको अझै बढी नै छ, त्यो अवस्थामा बढी र कमको मिश्रण हुँदै जाँदा मल्टिपल पञ्चभूत बन्ने क्रम सुरु हुन्छ। एउटाको स्पिड बढी छ अर्कोको कम छ, त्यो जोडिन सक्ने अवस्थामा बाहिर सराउन्डिङ फोर्सले गरेर त्यसको जोडिन पुग्छ भनेपछि त्यो अर्को पार्टिकल बन्छ, अर्को भूत बन्छ, त्यसको आइडेन्टिटी अर्को हुन्छ, त्यसको क्यारेक्टर अर्को हुन्छ। जस्तो त्यसै गरी बन्दै जाँदा कतिपय ठाउँमा हामीले के पनि भेटाउँछौँ भने 5वटा तत्त्वलाई चाहिँ हाइड्रोजन हेलियम अक्सिजन भनेर डिस्क्राइब गरेर पनि पाउँछौँ, तर त्योसँग मतलब भएन। तर एउटा इक्जाम्पल मैले के भने जस्तो एउटा पार्टिकल एउटा भनौँ न हाइड्रोजन छ, त्यो हाइड्रोजन छ, अर्को छ अक्सिजन, दुईटैको आफ्नो आफ्नो गुण छ, आफ्नो स्वभाव छ, त्यो दुईटालाई कुनै कारणवश तिनीहरू बाध्य भएनन् भने तिनीहरू जोडिन चाहँदैन। त्यो अक्सिजनको जुन क्यारेक्टर छ त्यो त्यसको अहङ्कार हो। जब निर्जीवमा अहङ्कार भनेको त त्यसको आइडेन्टिटी हो, त्यो कसरी हिँड्नुपर्छ, त्यसले के गर्छ, त्यो कहाँ काम गर्छ भन्ने त्यो अहङ्कार हो निर्जीवको। जब त्यो दुईटा बाध्य पारिन्छन् सँगै आउनलाई, जब पानी बन्छ त्यसको अहङ्कार अलिकति बेग्लै हो, थपिँदै गयो, क्वालिटिजहरू थपिँदै गयो, केही जुनमा कतिपय अवस्थामा त हाइड्रोजन र अक्सिजनका कुनै चिज नमिल्ला, तर त्यसको एउटा चिज अहङ्कार अथवा त्यसको क्यारेक्टर बन्दै जान्छ। यो त सिम्पली आइडेन्टिफिकेसन मात्रै हो। त्यसपछि हामी जब जीवित प्राणीमा आइपुग्छौँ, जीवित प्राणीमा जसरी तिनीहरूमा जबरजस्ती भनौँ न डिभाइन कन्सियसनेसले इन्स्टिङ्क्टको रूपमा भनौँ न, अब जुन सुरुका प्राणीहरू छन् प्लान्ट किङडम छ, त्यसपछिका अरू 2 इन्द्रिय 3 इन्द्रिय 4 इन्द्रिय प्राणीहरूमा 5 इन्द्रियसम्म पनि इन्स्टिङ्क्टको रूपमा तिनीहरूको क्यारेक्टर बताउने जुन चिजहरू छ तिनीहरू अहङ्कारको रूपमा तिनीहरू डिस्क्राइब भए। ती अहङ्कार भने जस्तो मैले मन बुद्धि चित्त अहङ्कारमा एउटा चित्तको प्लेन नभइकन त यी कुनै पनि चिज काम गर्न सक्दैनन्। पहिलो पार्टिकलमा पनि त्यो चित्त भनेको जुन डिभाइनको पार्ट हो, कन्सियसनेसको भनौँ अथवा डिभाइन परम तत्त्व जुन बेला पनि छ, त्यसकै भित्र बाहिर त्यो पार्टिकल जुन राउन्ड बनाएर घुम्छ त्यसको सेन्टरमा पनि त्यही छ, बाहिर पनि त्यही छ। चित्त सधैँ कन्स्टेन्ट छ हामीसम्म, पहिलो पार्टिकलदेखि हामीसम्म। सेकेन्ड चिज भनेको अहङ्कार हो, जुन पार्टिकलमा पनि थियो, बिस्तारै बिस्तारै अरू चिजमा पनि स्वरूप बदलिँदैछ, किनभने चेतनाले इभोल्युसनरी प्रक्रियालाई अगाडि बढाइराखेको छ। जब पहिलो इन्द्रियबाट 2 इन्द्रिय प्राणीमा आइपुग्यो, त्यो आउने क्रममा यो जुन हामीले मन भनेर अहिले हामी भनिरहेछौँ, स्टोरेजको जुन भण्डार हो जति पनि चिज, त्यो चाहिँ दोस्रो इन्द्रिय भनेपछि यो कम्प्लेक्सिटी जब बढ्न थाल्यो 1 इन्द्रियभन्दा बढीको, तब त्यो स्टोर हुने जुन ठाउँ छ त्यो मनको सुरुवात भयो। जतिसुकै रुडिमेन्ट्री होस् त्यो चाहिँ
2 इन्द्रिय प्राणीबाट सुरु भयो र त्यसपछि हामी 5 इन्द्रियसम्म आइपुगेका छौँ। अब जस्तो इक्जाम्पल एउटा मैले अझै भने, जस्तो बाघले अथवा भनौँ न सिंहले कुनै उसमाथि आक्रमण गर्छ अर्को प्राणीमाथि खाना आफ्नो खानेकुराको पूर्तिको लागि भने त्यसलाई जुन हामीले अहिले देहाभिमान हामीले अर्को मान्छेमाथि आक्रमण गर्नु र बाघले अर्को त्यो शिकारमाथि आक्रमण गर्नुमा त एउटा भिन्नता छ। त्यो भनेको उसको अहङ्कार हो। त्यो अहङ्कार भनेको आइडेन्टिटी हो कि त्यो बाघको उसले आफ्नो खाना पूर्ति गर्नको लागि उसले त्यसै गरी नै शिकार गर्नुपर्छ। तर त्यहाँ देहाभिमान छैन। उसलाई जङ्गलको राजा भनेर अरू डराउलान्, तर उसले म जङ्गलको राजा भनेर एकदम खुसी अथवा मैले जानेर उसले डोमिनेट गरेको छैन। ऊ प्रकृतिको इभोल्युसनले इन्स्टिङ्क्टकै रूपमा ऊ एकदम शक्तिशाली छ, उसले अरूमाथि प्रे गर्छ भनेपछि त्यो उसको अहङ्कार हो, तर देहाभिमान होइन। तर हामी बढ्दै आउँदा त्यो क्रोध, त्यसलाई क्रोध भन्न पनि उसको एग्रेसन छ तर क्रोध होइन। हामी जुन भाषामा भन्छौँ भनेपछि त्यो अहङ्कार, त्यहाँसम्म भएको अहङ्कार जब मानिसमा सिक्स्थ सेन्स, जब बुद्धिको डेभलप हुन्छ, बुद्धिको डेभलपमेन्ट भइसकेपछि अब उसले डिस्क्रिमिनेट गरेर बुद्धि र मनको जुन इन्टरेक्सनले गर्दा हामी यो मलाई चाहियो, यो लोभ पनि आउँछ, क्रोध पनि आउँछ, मैले एडभान्टेज देखेपछि त्यो चिज मैले बढी युज गर्न थाल्छु भनेपछि मेरो बुझाइमा जति मैले स्वामीजीको फिलोसोफी गरेको छु, पहिला चित्त सबैमा छ, त्यो माइन्ड लेक अथवा जुन कन्सियसनेसको प्लेन हो अथवा हाम्रोमा परम तत्व हो, त्यसमाथि अहङ्कार सृष्टि हुने बित्तिकै जस्तो आनन्दमय कोषको लागि डेस्क्राइब गर्दा विवेक चुडामणिको डेस्क्रिप्सनमा उसले यो के अरे विवेकानन्दको डेस्क्रिप्सनमा छ फन्डामेन्टल इल्युजन भन्नुभयो। आनन्दमय कोषलाई कतिपय ठाउँमा चाहिँ त्यो नै परम हो भनेर भन्ने चिजमा उहाँले चाहिँ इट्स अ फन्डामेन्टल इल्युजन। त्यही भएर त्यो जुन आनन्दको अनुभव हुन्छ आनन्दमय कोषमा त्यो पनि इल्युजन हो भन्नुभएको छ। त्यही भएर जब पहिलो पार्टिकल जन्मिसक्यो भनेपछि त्यहाँ अहङ्कार छ र जहाँ अहङ्कार छ त्यो पनि सत्य होइन भन्ने अवस्थामा त्यहाँ आनन्द त अनुभव हुन्छ, प्योर फर्मकै आनन्द हुन्छ, तर स्टिल त्योभन्दा माथि अर्को चिज भनेपछि चित्त, अहङ्कार, त्यसपछि जुन बुद्धि के अरे मन अनि बुद्धि, हाम्रो यो बुद्धि र मनको जुन इन्टरेक्सन छ त्यसले गर्दा हामी यो सबै चिज अहिले जुन जति देहाभिमानको कुराहरू मानवमा नै बढ्दै गएको छ, अरूमा त कुनै जीवमा देखिएको जस्तो लाग्दैन। यो मेरो बुझाइ हो, स्वामीजीको अहिलेसम्म जति उ गरेर बसेको छु। अब कतिपय ठाउँमा कुण्डलिनी योगको जुन योगानन्दहरूको ट्रेडिसनमा त हाम्रो यो चक्रहरूसँग पनि यसलाई कोरिलेट गरिएको छ। चक्रसँग कसरी हो भने मणिपुर चक्रलाई मनस्रे अनि के अरे उसलाई अनाथलाई बुद्धि, उसलाई विशुद्धिलाई अहङ्कार अनि आज्ञा चक्रलाई चित्त भनेर पनि भनिया। जब सबको आफ्नो आफ्नो त्यो अब अर्को किसिमले उहाँहरूले लग्नु भएको छ, तर एज अ जस्ट वर्डहरूको र इभोल्युसनको वाइज बुझ्दाखेरि चाहिँ अब मैले बुझेको चाहिँ अहिलेसम्म यति हो। अब फर्दर अझै केही जानकारी हुन सक्छ, अब हजुरहरूलाई पनि केही लाग्छ होला, तर गुरुहरूले पनि त्यसै गरी स्वामीजीको टेक्स्टमा चाहिँ त्यसै गरी बताउनु भएको चाहिँ मैले पाएको छु। थ्याङ्क यू डाक्टर ढकालजी, कन्टिन्यू गर्नु प्लिज। हजुर के भन्दै हुनुहुन्छ? हैन कन्टिन्यू गर्नु प्लिज डाक्टर ढकाल। मलाई कस्तो भने त्यो मेरो तर के क्लियर छैन, तर मलाई कस्तो भने अहिलेसम्म आएको एउटा कस्तो भने त्यो सोचको बिन्दु कहाँनिर छ भने वास्तवमा कस्तो भने आत्माले ग्रस र यो जुन प्रकृति र पुरुष मिलेर बनेका छौँ नि, हाम्रो त प्राकृतिक पार्ट पनि छ अनि पौरुषीय पार्ट पनि छ। आत्मा भन्ने चाहिँ यी दुवै थरीलाई बाइन्ड गरेर एउटा होल एन्टिटीमा बाँध्ने बाइन्डर चाहिँ आत्मा हो। तर त्यसको मेन्टल मात्रै भाग होइन, किन यसमा त सबै कुरा छ होइन, त्यसको केवल मेन्टल भागभित्र
जुन मलाई र अर्कालाई देख्ने होइन, अथवा एउटा एटम थियो, त्यो एटमले के गर्छ भन्दाखेरि यस्ता चाहिँ एउटा चिज चाहिँ त्यो अघिकोमा सायद त्यसलाई सुधार्नुपर्छ होला। जस्तै अक्सिजन र हाइड्रोजनका एटमहरूले आपसमा मिल्न नचाहने होइन, स्वार्थी तरिकाले मिलेका हुन्थ्यो नि। किनभने आफ्नो एडभान्टेज दुवैलाई के छ भने त्यो एक्स्ट्रा इलेक्ट्रोन पाउँदाखेरि फाइदा हुने भएर के छ भने उसले पनि आफ्नो एडभान्टेज म्याक्सिमाइज गरिरहेको छ, अक्सिजनले पनि, उता हाइड्रोजनले पनि आफ्नो एडभान्टेज म्याक्सिमाइज गरेको छ। त्यो आफ्नो एडभान्टेज म्याक्सिमाइज गर्ने क्रममा त्यस्तो हुन गएको हो त्यो परिणति। तर वास्तवमा ती दुईटैले के चाहिँ आफ्नो आफ्नो स्वार्थ हेर्दाखेरि त्यस्तो भयो जस्तो लाग्छ है मलाई। होइन यो होइन, मलाई इनएनिमेटको अवस्थामा अब यसमा तर्क त हामी जसरी नै उ गर्छ, तर इनएनिमेटको अवस्थामा आफ्नो डिसिजन उनीहरूको नहुने हुनाले अहिले हामी रिट्रोस्पेक्टमा त कुनै चिजलाई अब हाम्रो हिसाबले गर्न सकौँला, तर जहाँसम्म आफ्नो माइन्डले डिसिजन गर्न सक्ने अवस्था हुँदैन त्यति बेला उनीहरू त्यो चान्स फ्याक्टर जुन हामी डिभिनिटी भनेर भन्छौँ त्यही चिजले गाइड गरिराखेको हुन्छ होला। तर हरेक मेरो भनाइ चाहिँ खालि हरेकको आफ्नो आफ्नो आइडेन्टिटी छ, त्यही नै अहङ्कार हो भन्ने मात्रै मैले खालि निवेदन गर्न खोजेको। अनि मैले एकदमै खुसी छु, एकदम यो एक्सप्लेनेसनबाट खुसी छु। खालि मैले गयो भने त्यो एउटा आफ्नो क्युरियोसिटीको एउटा उलाई मैले यहाँ अभिव्यक्त गरेँ। हजुरले अर्को चिज अहिले भर्खरै त्यो आत्मा र उसको कुरा गर्नुभएकोमा चाहिँ यो वेदाद्री महर्षिको फिलोसोफीमा चाहिँ आत्मा यो के कहाँनिर फरक पर्छ भने सांख्य अथवा हाम्रो रुटिन उसमा भन्दा पुरुष र प्रकृतिलाई इटर्नल्ली सेपरेट मान्ने एउटा स्ट्रिम अफ फिलोसोफी भयो। यसमा चाहिँ जसलाई हामी प्रकृति भनिराखेको छौँ अर्कोमा, यो चाहिँ त्यही अब्सोल्युट पुरुष भन्नेबाटै आयो भन्ने त्यो शब्द युज गर्ने हो भने पुरुष भन्ने चिजबाटै अथवा त्यो अब्सोल्युट भन्ने चिजकै नेक्स्ट फेज भनेको प्रकृति विथ कन्सियसनेस। यो म अस्ति रिसेन्टली एउटा महाभारतको इसोटेरिक ऊ पनि हेर्दै थिएँ, यो श्री युक्तेश्वर जुन लहरी महाशयको जुन डिसाइपल हुनुहुन्थ्यो युक्तेश्वर, उहाँले गीतामा प्रवचन दिँदाखेरि त्यसमा अलिकति दिनुभएको रहेछ। त्यहाँ चाहिँ प्रकृति विथ प्रिडोमिनेन्ट कन्सियसनेसको बाहुल्य भएको प्रकृति र प्रकृति त्रिगुणी प्रकृतिको बाहुल्य भएको मात्रै प्रकृति भनौँ, थोरै कन्सियसनेस धेरै चाहिँ त्रिगुणी प्रकृति। यो दुईटालाई चाहिँ मोर अफ कन्सियसनेसलाई चाहिँ गङ्गाले रिप्रेजेन्ट गर्छन् रे। अनि जुन अर्कोलाई चाहिँ सत्यवती, जो मत्स्यगन्धा पछि सत्यवती जुन ट्रान्सफर्म हो, त्यसरी भनेपछि प्रकृतिलाई पनि अब विभिन्न मान्छेको विभिन्न एङ्गल हुँदो रहेछ। त्यो गङ्गा चाहिँ किन पछि अन्तर्ध्यान भएर जानुभयो भन्दा बिकज सी वाज प्रिडोमिनेन्टली कन्सियसनेस, एकदम थोरै मात्रै प्रकृति जुन चाहिँ यो मेटेरियल वर्ल्डमा मेनिफेस्ट हुनलाई त्यो सम्भव भएन। अब सेम फिलोसोफी हामी कतिपय ठाउँमा के पाउँछौँ भने जुन शिवको जुन के अरे सती र पार्वती, सती वाज प्रिडोमिनेन्टली कन्सियसनेस, सो सी लेफ्ट अर्लियर, जानै पर्ने थियो, तर पछि मेटेरियल वर्ल्डको उसको लागि चाहिँ फेरि पार्वती भएर आउनु पर्यो। सो मलाई कहाँ के लाग्छ भने यो ठ्याक्कै प्रकृति र पुरुषलाई इटर्नल्ली सँगसँगै देखाइएकोमा अलिकति फेरि सोच्नुपर्छ होला, किनभने अर्को पुराण अथवा अर्को सोर्समा पनि प्रकृतिको पनि स्टेप देखाइएको छ। यसको मतलब एकैचोटि मेटेरियल वर्ल्ड जस्ताको जस्तो हामी जसरी सोच्छौँ एकैचोटि क्रिएट भएन होला। एउटा कन्सियसनेस थियो, त्यसपछि एउटा सूक्ष्म किसिमको जुन हाम्रो स्वामीजीले यता हामीलाई यता अलि साइन्टिफिक जस्तो लाग्छ, जुन डस्ट पार्टिकल्स अनि त्यसपछि एनर्जी पार्टिकल्स अनि त्यसपछि एनर्जी पार्टिकल्ससँगको कन्सियसनेस गर्दाखेरि सेम चिज हाम्रो पुरानो भाषामा त्यो चाहिँ यसरी डेस्क्राइब गरिएको हो कि भन्छु म। जुन गङ्गालाई एक किसिमले देखाउनु, सत्यवतीलाई अर्को किसिमले, सतीलाई एक किसिमले अनि पार्वतीलाई अर्को, जबकि त्यही नै हो भनेर भनिन्छ। यो चाहिँ अलिकति अब मैले त्यति धेरै त अध्ययन गरेको छैन, तर अरूको ट्रान्सलेसन अरूको व्याख्याहरू हेर्दाखेरि चाहिँ यो मलाई चाहिँ यो वेदाद्री महर्षिको फिलोसोफी
अब क्लोज उनीहरूसँगै कम्पेरेबल एटलिस्ट बढी भन्न पाइएन भने पनि कम्पेरेबल चाहिँ अवश्य छ जस्तो लाग्छ सजिलो हुन्छ एक्सप्लेन गर्नलाई कुनै पनि चिज हजुर त्यति नै भन्न चाहे केही कसैको कमेन्ट छ त्यो पनि हजुरहरुको केही छ भने धेरै राम्रो यो ज्ञानको आदान प्रदान भयो धेरै राम्रो यस्तो होस् हामी कामना गर्छौं र डाक्टर ढकाल डाक्टर रोजन दुवैजनालाई धेरै धेरै धन्यवाद